यति एयरलाइन्सको आज बिहान 10 बजेर 50 मिनटमा अन्तिम सम्पर्क कन्ट्रोल टावरसँग, पोखराको कन्ट्रोल टावरसँग अन्तिम सम्पर्क भएको ATR-72 टाइप जहाज रजिस्ट्रेसन अल 9N ANC दर्ता नम्बर रहेको जहाजको सन्दर्भमा यस त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल खोज तथा उद्धार समन्वय केन्द्रद्वारा जारी गरिएको प्रेस विज्ञप्ति निम्नअनुसार रहेको छ। आज मिति 2079 माघ 1 गते, तदनुसार 15 जनवरी 2023 आइतबारका दिन काठमाडौँबाट स्थानीय समय अनुसार बिहान 10:32 मा पोखराको लागि नेपाली 53 जना, विदेशीहरूमा भारतीय 5, रसियन 4, आयरल्यान्ड 1, अस्ट्रेलियन 1, अर्जेन्टिनी 1, कोरियन 2, फ्रान्सेली 1 गरी जम्मा 68 जना यात्रुहरू र 4 जना चालक दलका सदस्यसहित उडेको एतियर प्रालीको यसको फ्लाइट नम्बर NYT 691 अनि दर्ता नम्बर, जहाजको दर्ता नम्बर 9N ANC विमान पोखरा टावरसँग 10 बजे सेती खोज भन्ने स्थानमा सम्पर्कमा आएको र तत्पश्चात उक्त विमान दुर्घटना भएको। पोखराबाट उद्धारको लागि 2 वटा हेलिकप्टरहरू जसको रजिस्ट्रेसन 9N ALX र 9N ANA परिचालन गरिएको छ। काठमाडौँ तथा पोखरा विमानस्थलमा खोज तथा उद्धार कार्यको लागि थप हेलिकप्टरहरू स्ट्यान्ड बाई रूपमा राखिएको छ भने उद्धारको लागि नेपाली सेना सशस्त्र प्रहरी बल, विमानस्थल स्थित रेस्क्यु एन्ड फायर फाइटिङ दल तथा नेपाल प्रहरी समेत संलग्न भई उद्धार कार्य भइरहेको बेहोरा सम्बन्धित सबैमा जानकारी गराइन्छ। जम्मा यात्रु सङ्ख्या 72, त्यहीमध्ये चालक दलका 4 जना सदस्यहरू, जसमा महिला 25 जना, पुरुष 37 जना, बालक 3 जना र शिशु 3 जना। र हालसम्मको मृतकको चाहिँ अपडेटको सन्दर्भमा हालसम्म 44 जना मृतक चाहिँ को साइटमा चाहिँ पाइसकिएको छ अहिले भर्खरैको चाहिँ जानकारी अनुसार, र 30 जनाको चाहिँ शवहरू गण्डकी क्षेत्रीय अस्पतालमा पोस्टमार्टमको लागि लगिएको छ भने 14 वटा शवहरू दुर्घटनास्थलमा खोजमै रहेको छ र त्यसलाई खोजभन्दा बाहिर माथि निकाल्ने प्रयास भइरहेको छ। अहिलेसम्मको हाम्रो अपडेट यही नै हो। लासेरको सन्दर्भमा तपाईँको अब पहिला चाहिँ त्यहाँ पोस्टमार्टम हुन्छ र अब उहाँहरूको चाहिँ त्यस पछाडि परिवारहरू के भन्छ, कहाँ हुनुहुन्छ, त्यस पछाडिको कुराहरू हुन्छ। पहिला पोस्टमार्टम हुन्छ, पहिला त सम्पूर्ण लासहरू झिक्नु पऱ्यो, त्यस पछाडि त्यहाँ लगेर पोस्टमार्टम गर्नु पऱ्यो, त्यस पछाडि चाहिँ परिवारहरूलाई जिम्मा लाउने काम त्यस पछाडि हुन्छ र त्यो सन्दर्भमा हामी फेरि पनि अपडेट गर्छौँ। अब त्यो सन्दर्भमा अब समन्वय हुन्छ, किन भन्दाखेरि यहाँ अहिले हामीले भनिहाल्ने कुरा छैन, त्यहाँको सिचुएसन के छ होइन, अनि त्यो अनुसारको चाहिँ हामीले सिचुएसनको पहिला जायजा लिन्छौँ, त्यस पछाडि चाहिँ अब कसरी के गरेर चाहिँ छिटो चाहिँ चाँडो ढङ्गले यो चाहिँ पोस्टमार्टम गर्ने र फ्यामिलीलाई तपाईँको चाहिँ के भन्दाखेरि ह्यान्डओभर गर्ने कुराहरू चाहिँ पछि हुन्छ। पोस्टमार्टम अहिलेसम्मको तपाईँको हिसाबले गण्डकी क्षेत्रीय अस्पतालमै हुन्छ भन्ने कुरा छ।